सम्पूर्ण साथीहरूलाई नमस्ते। भिडियोलाई स्किप गर्नुभन्दा पहिला एकैछिनको लागि मेरो कुरा सुनिदिनुस् न है। अहिले मैले भन्न खोजेको कुरा तपाईहरुको निम्ति निकै नै महत्त्वपूर्ण हुन सक्छ। हो साथीहरु, केही समय अगाडि मेरो यो YouTube च्यानल ह्याक भयो र ह्याकरले यो YouTube च्यानलमा भएको करिबन 160-62 वटा भिडियोहरू सबै डिलिट गरिदियो र मेरो YouTube च्यानलमा भएका मेरा सम्पूर्ण डिटेलहरूलाई डिलिट गरिदियो र ह्याकरले मेरो YouTube च्यानलमा आफ्नै भिडियोहरू अपलोड गरिरह्यो र केही दिनको प्रयासपछि मैले यो मेरो YouTube च्यानल लिटिल बिट ट्यालेन्टलाई फेरि पनि रिकभर गरेको छु, अर्थात् जस्ताको तस्तै अवस्थामा ल्याएको छु। मेरो च्यानल ह्याक हुनुभन्दा पहिला जतिवटा भिडियोहरू थियो, जति भ्युअर्स थियो र जति सब्स्क्राइबरहरू थिए, ती सम्पूर्ण जस्ताको तस्तै मैले फिर्ता ल्याएको छु र यसको लागि म विशेष गरी YouTube टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेरो रमाइलो तरिकाको अनुभव चाहिँ म तपाईलाई शेयर गर्नेछु। ह्याक भइसकेको YouTube च्यानललाई कसरी रिकभर गर्ने र त्यसलाई पहिलेकै अवस्थामा जस्ताको तस्तै कसरी ल्याउने भन्ने कुरा म तपाईलाई मेरो अनुभवबाट देखाउने छु, म तपाईलाई सिकाउने पनि छु। वेल, तर आजलाई भने हाम्रो यस भिडियो चाहिँ अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजको 15औं नम्बरको भिडियो हो। वेल, अब चाहिँ धेरै ढिला नगरौँ, आजको भिडियो सुरु गरौँ। आउनुस् सुरु गरौँ। हुन्छ, आउनुस् हामी हाम्रो कम्प्युटरमा रहेको माइक्रोसफ्ट अफिस वर्डलाई खोल्नेछौँ। आफ्नो कम्प्युटरको स्टार्ट बटनमा गएर WINWORD विन वर्ड भनेर टाइप गर्नेछौँ र ओके गर्नेछौँ। र साथीहरु, तपाईलाई थाहा छँदै छ, यो भन्दा अगाडिको भिडियोमा मैले तपाईलाई मेलिङ मेनु र त्यो भित्र भएका अप्सनहरूको बारेमा जानकारी दिइसकेको छु र आजको भिडियोमा म तपाईलाई मेलिङ मेनु भित्र र त्यो भित्र भएका अप्सनहरूको बारेमा जानकारी दिँदैछु। अफिस प्याकेजसँग सम्बन्धित कोर्स पढिरहनु भएको अथवा कुनै पनि किसिमको अफिसको पनि कम्प्युटर डिपार्टमेन्टमा काम गर्न चाहनुहुने अथवा लोकसेवा आयोगको परीक्षाको लागि तयारी गर्न चाहनुहुने ती सम्पूर्ण साथीहरूको लागि मेलिङ मेनु अर्थात् मेलिङ मेनु भित्र पनि मेल मर्ज निकै नै महत्त्वपूर्ण अप्सन हो। यो विषयलाई तपाईले अनिवार्य रूपमा बुझ्नै पर्छ, अनिवार्य रूपमा पढ्नै पर्छ र सिक्नै पर्छ। कृपया एकदमै ध्यान दिएर सुन्नु होला है त। जस्तो कि तपाईलाई थाहा छँदै छ होला साथीहरु, यदि थाहा नभएको साथीहरु हुनुहुन्छ भने उहाँहरूको लागि के जानकारी दिन चाहन्छु भने कुनै पनि अफिसमा काम गर्नु हुँदाखेरि, तपाई कुनै पनि किसिमको अफिसमा काम गर्नु हुँदाखेरि त्यो अफिसबाट कुनै पनि अफिसमा काम गर्ने व्यक्तिहरूलाई चिठीहरू पठाउनु पर्ने हुन सक्छ। कुनै भनौं यसरी एउटा उदाहरण दिन चाहन्छु म। एउटा ठूलो एउटा कम्पनी छ, जुन कम्पनीमा चाहिँ 200 जना कर्मचारीहरू छन्। ती 200 जना कर्मचारीहरूलाई ती कम्पनीले चाहिँ प्रत्येक कर्मचारीहरूलाई चाहिँ शुभकामना स्वरूप चिठी पठाउँदैछ र त्यो चिठी पठाउँदाखेरि प्रत्येक व्यक्तिको नाम, प्रत्येक व्यक्तिको ठेगाना र प्रत्येक व्यक्तिको पदलाई तोकेर चिठीहरू टाइप गर्दा बनाउँदाखेरि निकै नै धेरै टाइम लाग्छ नि, होइन र? हो साथीहरु, त्यो अफिसमा काम गर्नुहुने 200 जना स्टाफलाई तपाईले मात्र एक क्लिकमा 200 जनालाई प्रत्येक व्यक्तिको छुट्टै नाम, ठेगाना अथवा उसको पद अनुसार चिठी तपाईले टाइप गर्न सक्नुहुनेछ, अर्थात् त्यो बनाउन सक्नुहुनेछ। एकैचोटि हामीलाई धेरै मात्रामा चिठीको फर्म्याट, कुनै पनि सर्टिफिकेटहरूको फर्म्याटहरू धेरै व्यक्तिको नाममा हामीलाई एकैचोटि बनाउनु छ भने त्यो अवस्थामा चाहिँ हामीलाई मेल मर्ज भन्ने अप्सनको एकदमै महत्त्व हुन्छ, एकदमै खाँचो हुन्छ है त। बुझ्नुभयो साथीहरु? ओके साथीहरु, अब हेरौँ है त। यहाँनिर हाम्रो स्टार मेल मर्ज भन्ने तपाईहरु नझुकिनु होला है, यो क्रिएट भन्ने अप्सन पनि हाम्रो यही भित्र आउनेछ। यही स्टार मेल मर्ज भन्ने अप्सनमा छ, यहाँ गएर क्लिक गर्नेछु। त्यसपछि यहाँ हेर्नुस् त, लेटर्स अनि इमेल मेसेजेस, त्यसपछि एन्भलप्स, लेबल्स, डाइरेक्टरी, नर्मल वर्ड, त्यसपछि आएर स्टेप बाइ स्टेप मेल मर्ज विजार्ड भनेको छ। हामी सबैभन्दा तलको यो विजार्डमा गएर क्लिक गर्नेछु। यहाँ गएर क्लिक गर्ने बित्तिकै हेर्नुस् न, यहाँ माथि दिएको यो अप्सनहरू यतापट्टि आएर राइट साइडमा बसिदिएको छ है, अर्थात् यो अप्सनहरू भनेकै यही नै रहे त। त्यसपछि यता आएको छ सेलेक्ट रिसिपिएन्ट। तपाईले पठाउन थाल्नु भएको चिठी चाहिँ कुन व्यक्तिको ठेगानामा अथवा कुन कम्पनीको ठेगानामा हुन सक्छ नि, हैन? त्यो व्यक्तिको, त्यो कम्पनीको अथवा कुनै पनि कुराहरू तपाईले डिटेलहरू त पक्कै पनि राखेको हुन्छ होला। सो त्यो डिटेलहरू चाहिँ राख्ने ठाउँ, त्यो डिटेलहरू, ठेगानाहरू राख्ने ठाउँ चाहिँ यो अप्सन है त। यसलाई म क्लोज गर्छु। अब म सुरु गर्दैछु मेल मर्ज है त। यहाँ गएर क्लिक गर्छु।
क्लिक गरेपछि स्टेप बाई स्टेपमै गएर क्लिक गर्छु। हुन त यहाँ गएर क्लिक गर्दा पनि भयो, कुरा चाहिँ एउटै हो। स्टेप बाई स्टेपमा गएर क्लिक गर्छु र अब तपाईँ के गर्दै हुनुहुन्छ हेर्नुहोस् है। अब म चाहिँ धेरै त भन्दिनँ, 4 जना 5 जनालाई म चिठी टाइप गरेर पठाउँदैछु साथीहरू है त। चिठी टाइप गरेर म 4-5 जनालाई पठाएर तपाईँलाई देखाउँछु एक क्लिकमा मात्रै। सो चिठी म चाहिँ लेटर टाइप गर्दैछु अहिले, अथवा तपाईँले मेल पठाउँदै हुनुहुन्छ, अथवा तपाईँले खामको माध्यमबाट तपाईँले एन्भलप्सहरू पठाउँदै हुनुहुन्छ, अथवा लेबल्सको प्रयोग गर्दै हुनुहुन्छ, अथवा डाइरेक्टरीको प्रयोग गर्दै हुनुहुन्छ। त्यो अप्सनहरू तपाईँले आफूले छान्न सक्नुहुनेछ। ओके, यहाँनिर तल डिस्क्रिप्सनमा पनि दिइरहेको छ। हेर्नुहोस् त, यसले के काम गर्छ, यसले के काम गर्छ, यसले के काम गर्छ र यसले के काम गर्छ भनेर। सो हामी चाहिँ यसले के काम गर्छ हेर्दैछौँ। कुरा एउटै हो, यो अप्सनहरूलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। सो लेटर्स भन्ने अप्सनमा गएर क्लिक गर्नेछु। त्यसपछि सबैभन्दा तल हेर्नुहोस्, त्यहाँनिर यहाँ लेखिएको छ स्टेप 1 अफ 6, अर्थात् हामी पहिलो स्टेपमा छौँ। 6वटा स्टेप हुँदो रहेछ, हामी पहिलो स्टेपमा छौँ है। नेक्स्ट स्टार्टिङ डकुमेन्ट भन्ने अप्सनमा गएर क्लिक गर्नेछु। यहाँ गएर क्लिक गरिसकेपछि माथि तपाईँले यहाँनिर साइडमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ भनेको छ हाउ डु यु वान्ट टु सेट अप योर लेटर्स, तपाईँको लेटर चाहिँ कसरी सेटअप गर्ने हो भनिरहेको छ। अर्थात् यसले यहाँ पहिलोमा हेर्नुहोस् त, युज द करेन्ट डकुमेन्ट, तपाईँले यहीँनिर यो जुन खाली पेज देखिरहनु भएको छ नि, यही पेजमा सर र चिठी तयार गरेर पठाउने कि अथवा यहाँनिर हेर्नुहोस् त, स्टार्ट फ्रम द टेम्प्लेट, अर्थात् टेम्प्लेट माइक्रोसफ्ट अफिस वर्डले तपाईँलाई फ्रीमै कुनै टेम्प्लेट दिएको छ, स्याम्पलहरू दिइराखेको छ, त्यो स्याम्पलबाट गर्ने हो भनेर यसले सोधेको छ। त्यसपछि यहाँ तल छ स्टार्ट फ्रम एक्जिस्टिङ डकुमेन्ट, अथवा तपाईँले अलरेडी कुनै चिठी तयार गरेर टाइप गरेर राखिसक्नु भएको छ, त्यहाँबाट गर्ने हो, त्यहाँबाट पठाउने हो चिठी भनिरहेको छ है त। सो हामी चाहिँ नयाँ डकुमेन्ट तयार गर्दैछौँ। हेर्नुहोस् है, नयाँ डकुमेन्ट त तयार गरौँला, ठिकै छ, यहाँनिर टाइप गरौँला नै, तर यहाँनिर म तपाईँलाई एउटा देखाउन चाहन्छु, अलिक छिटो देखाउन चाहन्छु। स्टार्ट फ्रम टेम्प्लेट, टेम्प्लेटमा गएर क्लिक गर्छु। यहाँ गएर क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त, यहाँ सिलेक्ट टेम्प्लेट्स भनेको छ, यहाँ गएर क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँनिर सानो एउटा डायलग बक्स खुल्यो। यहाँ भनेको छ हेर्नुहोस् त, यहाँ फ्याक्सेस भनेको छ, लेटर्स भनेको छ, अदर डकुमेन्ट, रिपोर्ट्स, रिज्युम्सहरू होइन, थुप्रै खालको स्याम्पलहरू छ। जस्तै लेटर्समा हेर्नु त, हेर्नुहोस् त, यहाँ गएर क्लिक गर्नुहोस्, यतापट्टि स्याम्पल पनि देखिरहेको छ, सानो प्रिभ्यू देखिरहेको छ। ओके गरेपछि यो प्रिभ्यू यहाँनिर आउनेछ, यहाँ खाली ठाउँमा आउनेछ है त। यहाँ गएर क्लिक, यहाँ गएर क्लिक, यहाँ गएर क्लिक, यो चाहिँ स्याम्पलहरू साथीहरू। म गर्दैछु युज करेन्ट डकुमेन्ट, अर्थात् यहीँनिर म एउटा चिठी टाइप गर्दैछु। अब चिठी टाइप गर्न चाहिँ टाइम लाग्छ, तपाईँहरूको टाइम म धेरै लिन चाहन्न, त्यही कारणले एउटा सानो चिठीको फर्मेट मैले अलरेडी टाइप गरेर राखिसकेको छु। सो त्यसपछि यहाँनिर सेलेक्ट रिसिपिएन्ट्स भनेको छ, यहाँ गएर क्लिक गर्छु। तपाईँको चिठी कसले पाउँदैछ, प्रापक भन्ने हुन्छ त्यसलाई, यहाँ गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि माथि यहाँनिर अप्सनहरू आउनेछ। हेर्नुहोस् त, यहाँ माथि लेखिएको छ, यहाँनिर भनिएको छ हेर्नुहोस् त, युज एन एक्जिस्टिङ लिस्ट, अर्थात् तपाईँको प्यारेन्ट्सहरूको नामहरू ठेगानाहरू चाहिँ अलरेडी तपाईँको कम्प्युटरमा छ, त्यसको प्रयोग गर्ने हो भनिएको छ। त्यसपछि यहाँ सेलेक्ट फ्रम आउटलुक कन्ट्याक्ट भनेको छ, आउटलुक माइक्रोसफ्ट अफिस वर्डले दिने एउटा फिचर्स हो आउटलुक चाहिँ। यो आउटलुकमा चाहिँ तपाईँले सम्पूर्ण किसिमको डेटाहरूलाई तपाईँले सेभ गरेर राख्न सक्नुहुनेछ। तपाईँले आउटलुकको प्रयोग गर्ने हो, त्यहाँ भएको डकुमेन्टको प्रयोग गर्ने हो भनेको छ। सो यहाँनिर त्यसपछि आएछ टाइप अ न्यू लिस्ट भनेको छ। सो हामीसँग कुनै लिस्ट छैन, त्यही भएर हामी न्यू लिस्ट टाइप गर्दैछौँ है त। हामी यहाँ गएर क्लिक गर्नेछौँ। क्लिक गरेपछि यहाँ क्रिएट भन्ने अप्सनमा छ साथीहरू, हामी यहाँ चाहिँ एउटा डेटाबेस तयार गर्न जाँदैछौँ। अब हामी यहाँ क्रिएट भन्ने अप्सनमा गएर क्लिक गर्छौँ। क्रिएट भन्ने अप्सनमा गएर क्लिक गरेपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर दिएको छ टाइटल, फर्स्ट नेम, लास्ट नेम, कम्पनी नेम भनेको छ। यहाँ थुप्रै खालको अप्सनहरू छ, तपाईँको आवश्यकता अनुसार यो माथि दिएको टाइटल, फर्स्ट नेम, लास्ट नेम, कम्पनी नेम, यो सबै अप्सनहरूलाई तपाईँले मोडिफाई गर्न सक्नुहुनेछ। यसलाई चाहिँ यो सबै त मलाई चाहिँदैन अहिले, मलाई खालि अहिले चाहिएको छ के भने अभिभावकको नाम र उहाँहरूको ठेगाना मलाई चाहिएको छ। त्यही कारणले म यसलाई एडिट गर्छु, कस्टमाइज गर्छु यसलाई। म तल यहाँ दिएको छ कस्टमाइज कलम्स भन्ने अप्सन, यहाँ गएर क्लिक गर्छु र यहाँ टाइटल भनेको छ, यो टाइटललाई म डिलिट गर्छु र फर्स्ट नेम भनेको छ, फर्स्ट नेम चाहिन्छ मलाई। सो यो लास्ट नेमलाई पनि डिलिट गरिदिन्छु म। त्यसपछि एड्रेस मलाई चाहियो, मलाई अरू कुनै पनि चाहिएन है, म सबैलाई डिलिट गर्छु। अहिले तपाईँले राख्न पनि पाउनुहुन्छ है, यो यसलाई त्यतिकै पनि राख्न सक्नुहुनेछ। अब यहाँ गएर फेरि क्लिक गर्छु, सबैलाई डिलिट गर्नै पर्छ भन्ने छैन साथी, तपाईँले प्र्याक्टिस गरेर हेर्नु होला है। यो मैले मेरो कम्फर्टले, मेरो तरिकाले बनाइरहेको छु होइन। यहाँ गएर क्लिक गर्छु, फर्स्ट नेम भनेको चाहिँ एड्रेसको ठाउँमा एड्रेस मात्रै राखिदिन्छु है, यसलाई म रिनेम गर्छु।
तपाईले आफ्नो तरिकाले रिनेम पनि गर्न सक्नुहुनेछ रिनेममा जान्छु म एड्रेस मात्र राख्छु यसलाई ल ओके त्यसपछि यहाँनिर तपाईले हेर्नुस् है नयाँ नयाँ थप्न पनि सक्नुहुनेछ यहाँनिर मैले नेम राखेको छु यहाँ एसएन भनेर राखिदिउँ सिरियल नम्बर तपाईले आफ्नो तरिकाले राख्न पाउनुहुन्छ अथवा यसलाई माथि पनि पुर्याउन सक्नुहुनेछ अथवा तपाईले तल पनि ल्याउन सक्नुहुनेछ तपाईले यसरी दायाँ बायाँ पनि गर्न सक्नुहुनेछ म यो एसएन राख्न चाहन्न यसलाई म डिलिट गर्छु कसरी थप्ने भन्ने कुरा चाहिँ सिकाएको है तपाईलाई त्यही भएर वेल यहाँनिर हामीलाई फर्स्ट नेम र एड्रेस दिएको छ है त अब यसलाई ओके गरिदिउँ ओके गरेपछि यहाँनिर हेर्नुहोस् त फर्स्ट नेम र लास्ट नेम भन्यो सो फर्स्ट नेम र एड्रेस भनेको छ अब हामी फर्स्ट नेममा चाहिँ यहाँनिर नेपालीमा लेटर तयार पारेको छ हाम्रो त्यही कारणले नेपालीमै लेख्न चाहन्छु म युनिकोडको प्रयोग गर्न चाहन्छु युनिकोड कसरी प्रयोग गर्ने भनेर तपाईलाई यदि थाहा छैन भने तपाईलाई मैले युनिकोडसँग सम्बन्धित अथवा प्रिटी फन्टसँग सम्बन्धित राम्रो खालको ट्युटोरियल भिडियो पहिले नै बनाएर राखेको छु मैले तपाईलाई पहिले नै बनाएर राखिसकेको छु कृपया तपाईले त्यो भिडियोलाई हेर्नु होला यहाँ गएर क्लिक गर्छु र यहाँनिर नेपाल भनेको छ अर्थात् युनिकोडको क्लिक गर्छु अब म यहाँनिर युनिकोडको काम गर्दैछु है त सो फर्स्ट नेम राखिदिउँ राजु ल राजु लामा है त सो एड्रेस राखिदिन्छु म है त हेटौँडा 4 ल ओके हेटौँडा 4 राखिदिन्छु यहाँ अलरेडी एड्रेस थियो र चाहिँ एड्रेसलाई म मेटाइदिन्छु अहिले सरी त्यसपछि यहाँनिर न्यू एन्ट्रीमा गएर क्लिक गर्छु सो यहाँ राखिदिन्छु म राम पौडेल है त ल ओके राम पौडेल भनेर राखिदिन्छु यसैलाई म कपी गर्न चाहन्छु घरि लेखेर के गर्नु राम पौडेल हेटौँडा 7 ल त्यसपछि नयाँ फेरि गर्छु म अनि राखिदिन्छु म रिमा है रिमा के राखिदिन्छु घिमिरे भनेर राखिदिन्छु ल रिमा घिमिरे हेटौँडा 10 ओके राखिदिन्छु म कुमार कार्की हेटौँडा अहिले सबैको कपी गर्दै सो मैले अहिले यहाँनिर 4वटा मात्रै बनाइदिएँ तपाईले यसरी पहिले नै आफ्नो कर्मचारीहरूको डिटेल अथवा स्टुडेन्टको प्यारेन्ट्सहरूको डिटेल स्टुडेन्टहरूको डिटेलहरू चाहिँ तपाईले एउटा डेटाबेस तयार गरेर राख्नुपर्ने हुन्छ त्यसो गर्नाले तपाईलाई एकदमै छिटो छरिदो यसले हामीलाई मद्दत गर्ने गर्छ है त सो ओके गर्छु म ओके गरेपछि अब यसलाई सेभ गरिदिन्छु म सेभ गर्नको लागि म अहिले डेस्कटपमा सेभ गर्न चाहन्छु डेस्कटपमा यहाँनिर राखिदिन्छु यहाँनिर म चेन्ज गर्छु इङ्ग्लिसमा हाम्रो आयो र डेटाबेस भनेर राखिदिउँ अथवा नम्बर लिस्ट नेम लिस्ट भन्नु पनि पाइयो डेटाबेस गरे ओके गरे ल यहाँनिर हेर्नुहोस् त डेटाबेस हाम्रो आएको छ है त डेटाबेस यहाँ तयार भएको छ डेटाबेस हाम्रो तयार भइसकेको छ अब यसलाई यहाँनिरबाट ओके गर्छु म ओके गरेँ मैले अब यो ठेगानालाई चाहिँ म यसरी काटिदिन्छु यो झुकेर त्यहाँनिर आएको थियो हाम्रो अब हेर्नुहोस् अब यो चिठी चाहिँ हामी उहाँ 4 जना प्यारेन्ट्सहरूलाई पठाउँदैछौँ एकैचोटि पठाउँदैछौँ त्यसको लागि हेर्नुहोस् त मात्र एउटा चिठीको फर्मेट हामीले तयार गर्ने र बाँकी कामहरू चाहिँ हाम्रो माइक्रोसफ्ट अफिस वर्डमा रहेको मेल मर्जको यो अप्सनले हामीलाई मद्दत गर्छ है त सो अब हेर्नुहोस् त्यसपछि यहाँनिर यहाँ लेखिएको तल छ राइट अ लेटर भनेको छ यहाँनिर तल पुच्छारमा नेक्स्ट राइट योर लेटर भनेको छ यहाँ राइट योर लेटरमा गएर क्लिक गर्छु यहाँ क्लिक गरिसकेपछि माथि हेर्नुहोस् त एड्रेस बुक ग्रिटिङ लाइन इलेक्ट्रोनिक पोस्टेज भनेको छ त्यसपछि मोर आइटम भनेको छ तपाईले यहाँनिर जुन पठाउन थाल्नु भएको छ नि व्यक्तिको ठेगानाहरू आदि इत्यादि चाहिँ कसरी राख्ने तपाईले ग्रिटिङ बनाएर राख्ने कि के भनेको छ यो कुरालाई तपाईले मिलाएर राख्न सक्नुहुनेछ यहाँ अलरेडी केही फर्मेटहरू दिएको छ तर हामीलाई आफैले भर्खरै बनाएको फर्मेटमा काम गर्नु छ हामी मोर आइटममा गएर क्लिक गर्नेछु मोरमा गएर क्लिक गरेपछि हेर्नुहोस् त्यहाँ फर्स्ट नेम र एड्रेस भन्ने यहाँ आएको छ अब यहाँ गएर क्लिक गर्छु म ल सरी यसलाई म क्लोज गरौँ पहिला माउस यहाँ राख्छु म त्यसपछि मोर आइटम भनेर क्लिक गर्छु यहाँनिर मलाई चाहियो फर्स्ट नेम इन्सर्ट गर्छु र यसलाई क्लोज गर्छु फेरि एक स्टेप तल माउसलाई क्लिक गर्छु यहाँनिर क्लिक त्यसपछि फेरि मोर आइटम त्यसपछि एड्रेस राख्छु इन्सर्ट गर्छु ओके है त्यसपछि यहाँनिर बेलामा यहाँ भनेको छ यहाँनिर पनि माउस राख्छु फेरि यहाँनिर मोर अप्सनमा जान्छु फेरि म फर्स्ट नेममा गर्छु इन्सर्ट गर्छु अनि क्लोज गर्छु सो यति गरिसकेपछि हेर्नुहोस् त्यहाँ फर्स्ट नेम आएको छ एड्रेस आएको छ फर्स्ट नेम आएको छ यति गरिसकेपछि यहाँनिर तल हेर्नुहोस् त नेक्स्ट प्रिभ्यू योर लेटर भनेको छ यहाँ गएर क्लिक गरौँ क्लिक गरेपछि यहाँनिर हेर्नुहोस् त राजु लामाज्यू श्री राजु लामाज्यू र बेलामा यहाँ राजु लामाज्यूको गरिमामय उपस्थितिको लागि उस छ र राजु लामाको एड्रेस कति थियो हेटौँडा 4 थियो त्यही आयो है त
त्यसपछि यहाँनिर माथि यहाँनिर छ रिसिपिएन्टको यो त पहिलो नम्बरको भयो, दोस्रो नम्बरमा क्लिक गरौँ, तेस्रोमा क्लिक गरौँ, चौथोमा गएर क्लिक गरौँ। त्यही अनुसार हेर्नुहोस् त माथि सबै सट्ट त्यही अनुसार मिलेको चाहिँ। चौथो हामीसँग 4 वटा मात्रै थियो। तेस्रोमा के छ रिमा घिमिरे, राम पौडेल, राजु लामा यसरी दिएको चाहिँ। एकदमै सजिलो है साथीहरू। अब यहाँ तल कम्प्लिट भनेको छ, कम्प्लिट मर्ज भनेको चाहिँ यहाँ गएर क्लिक गरौँ। क्लिक गरेपछि हामीले यसलाई इन्डिभिजुअल प्रत्येक व्यक्तिको लागि इन्डिभिजुअल बनाउने कि यसलाई प्रिन्ट गर्ने भनेको छ। हामीले प्रिन्टमा गएर क्लिक गर्दा पनि भयो है। हामी इन्डिभिजुअल व्यक्तिहरूको हेर्दैछौँ, 4 जनाकै चिठी हेर्दैछौँ हामी चाहिँ अहिले। यही मोडिफाई गर्नु पर्यो भने गरौँला, त्यसको लागि पनि हेर्नुपर्ने हुनसक्छ है त। सो यहाँ गएर हामी एडिट इन्डिभिजुअल भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ। यहाँ गएर क्लिक गरेर अल भनेको छ, हामी अलै चाहन्छौँ अर्थात् सबैको हामी हेर्न चाहन्छौँ, ओके गर्छौँ। अब हेर्नुहोस् त्यहाँनिर यो राजु लामाको छ, अलि तल यो राम पौडेलको छ, यो के छ रिमा घिमिरेको छ, त्यसपछि कुमार कार्की भनेर लेखेको छ है। यसरी तपाईँले इन्डिभिजुअल प्रत्येक व्यक्तिको लागि छुट्टै तपाईँले चिठीहरू तयार गर्न सक्नुहुनेछ। के छ मेलिङ भन्ने अप्सनको मेल मर्जको प्रयोग गरेर। अब यो रिसिपिएन्ट भन्ने कुरा बुझ्नुभयो होला। तपाईँले यहाँनिर गएर टाइप गरेर राख्न सक्नुहुनेछ व्यक्तिहरूको नाम, ठेगाना आदि इत्यादि। रिसिपिएन्ट चाहिँ अघि यहाँबाट भित्रबाट गएको जस्तै यहाँनिर छ है। अब यहाँनिर यो अप्सनहरू भइसकेपछि बाँकी यो अप्सनहरू खुल्ने गर्दा चाहिँ बाँकी यो अप्सनहरू चाहिँ तपाईँले यसको प्रिभ्यू हेर्नको लागि चाहिने अप्सनहरू हो यी। ल प्रिभ्यू हेर्ने कुरा हो यो। र यसले अब रिजल्ट हेर्नको लागि कस्तो हुन्छ भनेर यो रिजल्ट आउट रिजल्ट आउट है हेर्नको लागि हो। र बाँकी त्यसपछि यहाँ अप्सन दिएको छ, यो अप्सनमा पनि तपाईँले के अप्सन राखिएको छ देखिरहेको छ यी। त्यसपछि यहाँ ग्रिटिङ लाइन भनेको छ। ग्रिटिङ लाइन चाहिँ जस्तै यहाँनिर हेर्नुहोस् त डियर भनेको छ, डियर सर। इङ्ग्लिसमा चाहिँ चिठीहरू हुन्छ नि, डियर सर अथवा डियर म्याम अथवा डियर समथिङ फलानु व्यक्तिहरूको नाम तपाईँले अलरेडी यहाँनिर लेखेर राख्न सक्नुहुन्छ। चिठीको लागि यहाँ सेलेक्ट गरेर ओके गरेर राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नु डियर राजु लामा भएको छ। जस्तै यहाँ गएर क्लिक गरौँ, राजु लामा सेलेक्ट थियो रहेछ, डियरवाला छानेछ, टु भनेको छ टु राजु लामा हुन्छ। अब यसरी तपाईँले बनाएर राख्न सक्नुहुनेछ है। वेल मेलिङ भन्ने मेनुको मेल मर्ज भन्ने अप्सनलाई तपाईँले यतिमा बुझ्दाखेरि अफिस प्याकेजमा तपाईँलाई इनफ हुनसक्छ। मेल मर्जसँग सम्बन्धित केही जिज्ञासा छ भने तपाईँले निर्धक्कसँग सोध्नु होला। अझै तपाईँलाई बुझ्न मन लागेको कुराहरू के छ भने तपाईँले निर्धक्क सोध्नु होला। म तपाईँहरूको प्रश्नको उत्तर चाहिँ दिनेछु है त। वेल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो पक्कै पनि मन परेको छ होला। यस्तै खालको प्रश्न थुप्रै भिडियोहरू म सोध्ने गरेको छु र सोध्दै पनि गर्नेछु। किनभने हामीले गरेका भिडियोहरू, हामीले गरेका प्रयासहरू चाहिँ तपाईँहरूको निम्ति फलदायी हुनुपर्दछ। हामीले मेहनत गरेर यहाँनिर गर्छौँ, तर पनि तपाईँहरूको निम्ति यसले खासै केही काम गरेन भने त्यसको औचित्य नहरन सक्छ। र तपाईँहरूको सरसल्लाह सुझाव चाहिँ हामीलाई आवश्यकता पर्दछ। तपाईँले दिनुभएको सरसल्लाह सुझावहरू तपाईँहरूको दैनिक जीवनमा कम्प्युटरसँग सम्बन्धित आइपर्ने समस्याहरू यदि तपाईँहरूले हामीलाई सुनाउनु भयो भने हामीलाई समस्याको समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति राम्रो जानकारी हुन्थ्यो। प्लस तपाईँहरूको निम्ति एकदमै क्वालिटी उच्च स्तरीय भिडियोहरू तपाईँहरूको निम्ति ल्याउन सक्ने थियौँ, तपाईँहरूको यदि सरसल्लाह जिज्ञासाहरू भयो भने। वेल आजको भिडियो मन परेको छ भने चाहिँ भिडियोमा लाइक गर्न नबिर्सनुहोला, प्रतिक्रिया दिन नबिर्सनुहोला। र साथसाथै यी र यस्तै खालको भिडियोहरू यदि तपाईँहरू निरन्तर रूपमा हाम्रो यस युट्युब च्यानलमा चाहनुहुन्छ भने आजै अहिले नै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। वेल आजको लागि भने तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।